हरी राम कै नामा मीठो, राम कै नामा रसी, राम कै नामा मीठो, राम कै नामा रसीलो। पाप मोचनी एकादशी को जय, श्री नारायण भगवान को जय। आदरणीय श्रद्धालु भक्तजनहरु, चैत्र कृष्ण पक्षको पापमोचनी एकादशी हामी व्रत बस्न सक्यौँ, श्रद्धा साथ भगवानको पूजा आराधना गर्न सक्यौँ भने अत्यन्त उत्तम। तर विविध कारणले गर्दा, विदेशमा रहेर स्वास्थ्यका कारणले यदि व्रत बस्न सकेनौँ भने यस दिनमा पवित्र भएर भगवानको पूजा गर्नु, भगवानको यो दिव्य कथा श्रद्धापूर्वक जहाँ हुनुहुन्छ, जस्तो स्थानमा हुनुहुन्छ, श्रवण मात्र पनि गर्नुभयो भने भगवान श्री नारायणका कृपाले तपाईँका जन्म जन्मान्तरका पापहरू नाश हुन्छन्। पापले नै आउने दिनहरूमा दुःखको प्राप्ति हुने गर्दछ। त्यस कारणले गर्दा हामीले यस पापमोचनी एकादशीको कथा श्रवण गरेर हाम्रा समस्त पापहरूलाई नाश गरौँ र आउने दिनहरूमा भगवानका कृपाले, लक्ष्मीनारायणका कृपाले सुख शान्ति समृद्धि र भक्ति अझै बढेर जाओस्, यो जीवनमै हामीलाई मोक्षको प्राप्ति होस् भगवानसँग कामना गरौँ। आउनुहोस्, प्रेमपूर्वक हात जोडौँ, प्रार्थना गरौँ। हरे श्री गणेशाय नमः। सशङ्ख चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहे क्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववीरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपालभवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। हे विष्णु करुणानिधे हर घडे लक्ष्मी सगै मालिन्या, हे विश्वम्भर हे हरे नर हरे, हे भक्तिले देहिन्या, हे राधा पति रुक्मिणी पति प्रभो, हे जानकी का पति, हमरा दुख सबै बढ़ारि दिनुहोस्, बक्सिस मिलो सुख जति जन्दिन के ही म पूजा विधान क्षेमा दिनुहोस्, हे करुणा निधान। ओम श्रीमन महागणाधिपतये नमः। ओम श्री सरस्वती देव्ये नमः। ओम श्री गुरु चरण कमलेभ्यो नमः। ओम श्री वेद व्यासाय नमः। श्री कृष्ण परमात्मने नमो नमः। ओम नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सौनक आदि 88,000 ऋषि मुनिहरूलाई उनै स्वतजी महाराजले भगवानको महिमाले परिपूर्ण भएका विभिन्न व्रत उपासनाहरूका विषयमा बताउँदै आइरहनु भएको छ भने, परब्रह्म परमात्मा भगवान श्री कृष्णले सत्यवादी राजा युधिष्ठिरका समक्षमा यो दिव्य कथा बताउँदै आइरहनु भएको छ, जसमध्ये चैत्र कृष्ण पक्षको एकादशीको कथा यहाँ प्रारम्भ भएको छ। युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग प्रश्न गर्नु हो, चैत्रस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्? हे भगवान्, यो चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरी एकादशी हुन्छन्? हे भगवान् मलाई बताइदिनुहोस्। यसभन्दा अगाडिको एकादशीको विषयमा जसलाई अमलिका एकादशी भनिन्थ्यो त्यो हामीले श्रवण गऱ्यौँ। धन्य प्रभु हजुरको दया, हामी माथि कृपा गर्नुहोस्। कोविधि किम फलम तस्य ब्रूहि कृष्ण ममाग्रत, मेरा समक्षमा त्यसको विधि पनि बताइदिनुहोस्। त्यसको के फल प्राप्ति हुन्छ भगवान् त्यो पनि मलाई बताइदिनुहोस्।
तब भगवान श्री कृष्ण भन्नुहुन्छ, श्रीनु राजेन्द्र भक्ष्यामि पाप मोचनी का व्रतम यल्लो म सप्रवित पृष्ठो मान्धात्रा चक्रवर्तिना। पूर्व समयमा लोमस नाम गरेका ऋषिले मान्धाता नाम गरेका राजाका समक्षमा जो वृत्तान्त बताउनु भएको थियो त्यही तिमीलाई बताउँछु राजन, ध्यान दिएर श्रवण गर। जसलाई तिमी पापमोचनी नाम गरेका एकादशी भनेर जान। मान्धाताले प्रश्न गरे, भगवान् श्रोतुमिच्छामि लोकानां हितकाम्यया। हे प्रभु, लोकको हित होस्, समस्त जगतको कल्याण होस् भन्दै हे भगवान् म हजुरसँग चैत्र महिनाको के नाम गरेकी एकादशी हुन्छन्, विधि के हुन्छन् मलाई बताइदिनुहोस् भनेर तिमीले सोधे चाहिँ लोमस ऋषिका समक्षमा मान्धाता नाम गरेका राजाले सोध्नु। चैत्र मासे पक्षे नाम नाम भई पाप मोचनी एकादशी समाख्याता पिशाचत्व विनाशिनी। हे राजन, चैत्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम पाप मोचनी एकादशी हो। जसले जीव मात्रलाई अगतिमा परेका छन् भने विशेष गरेर पिशाचत्वबाट मुक्त गराउन सक्ने त्यस्तो महानतम व्रत हो। लोमस ऋषिका यस्ता कुरा सुनेर मान्धाता राजाले प्रश्न गर्नु, भगवान् यस्तो कहिले भएको छ, कसैले पिशाचत्वबाट मुक्ति पाएको छ र भगवान् भए मलाई बताइदिनुहोस् भनेर लोमस ऋषिका समक्षमा प्रार्थना गर्नुभयो। तब लोमस ऋषिले भन्नुभयो, हे राजन्, श्रीयथम राजसार्दूलम कामदम सिद्धिदम तथा कथम विचित्रम सुभदम पापहानिम धर्मदायिनीम। हे राजन, त्यसो हो भने तिमीलाई म एउटा प्राचीन कथा श्रवण गराउँछु, जुन कथालाई श्रवण गर्नाले तिम्रा मनमा रहेका समस्त मनोकामनाहरू सिद्ध हुन्छन्, कामदाम सिद्धिदाम तथा र जसको कथा श्रवण गर्नाले पाप हानि पापहरू नाश हुन्छन्, शुभदाम जीवनमा अशुभता छ भने शुभता प्राप्ति हुन्छ र अधर्मको विनाश हुन्छ, धर्मलाई प्रदान गर्ने धर्मदायिनी भनेको छ। कुनै समयमा कुबेरको एउटा दिव्य फुलबारी थियो, त्यस फुलबारीमा नाना प्रकारका अप्सराहरू पनि घुम्न आउने गर्दथे, विशेष गरेर वसन्त ऋतु लागेपछि अर्थात् चैत्र वैशाख महिनालाई जसलाई वसन्त ऋतु भनिन्छ, त्यस महिनामा पुष्पैरा कुलिँदै बने पुष्पै पुष्प अर्थात् फुलै फुलले हरा भरा हुने गर्दथ्यो, गन्धर्वहरूका कन्या त्यस वनमा रमाउने गर्दथे, किन्नरहरूकी कन्या किन्नरहरूका छोराछोरी पनि त्यहाँ आएर नाच्ने डाल्ने घुम्ने गर्ने गर्दथे, गन्धर्व कन्या तत्रैव रमन्ते सह किन्नरै भनेको छ। यसै प्रकारले त्यहाँ इन्द्रादि देवताहरू पनि घुम्न आउने गर्दथे, नाना प्रकारका क्रीडाहरू त्यहाँ गर्ने गर्दथे राजन। र अर्को कुरो त्यहाँ के थियो भने सारा ऋषि महर्षिहरू पनि आएर त्यस स्थानमा विभिन्न देवी देवता र भगवानहरूको तपस्या गर्ने गर्नुहुन्थ्यो। त्यस कुबेरको फुलबारीमा त्यस कुबेरको बगैँचामा सेवन नाम गरेका मुनिका अत्यन्त प्रतापशाली अत्यन्त सुन्दर छोरा जसको नाम मेधावी थियो, उनले गएर भगवान् साम्ब सदा शिवजीको तपस्या गर्ने स्थल त्यसै फुलबारीलाई बनाएका थिए। एको मनिष वरस्तत्र मेधावी नाम नामत, उनको शरीर अत्यन्त सुडाल थियो, अत्यन्त सुन्दर शरीर भर्खरको नवजवान अवस्थालाई प्राप्ति गरेका त्यस्ता सुन्दर ऋषिले तपस्या गरिराखेका थिए। त्यस स्थानमा के भयो त भन्दा नाना प्रकारका अप्सराहरू आउने गर्दथे, त्यसमध्ये मन्जु घोषा नाम गरेकी एउटी अप्सरा पनि त्यहाँ आउँदी भई, मन्जु घोषेति विख्यात भावम तस्य विचिन्मती, त्यसले त्यस ऋषिलाई देखेर आफ्नो पति बनाउने इच्छा गरी, उनका साथमा काम क्रीडा गर्ने इच्छा उसको मनमा भयो, क्रोश मात्र स्थित तस्य भयदाश्रम सन्निधौ। तर ऋषिलाई जगाउनका लागि ऋषिलाई उठाउनका लागि उसको मनमा थोरै डर उत्पन्न भयो, कतै मलाई श्राप पो दिने हुन् कि, यसरी तपस्या भङ्ग त गर्नु भएन, अन्य उपायद्वारा मैले यिनलाई वशमा पार्दछु भन्ने विचार गरेर अलि पर गइकन गायन्ती मधुरम साधु मिठो स्वरमा गाउन थाली। उसले ऋषिका वरिपरि नाना प्रकारका चन्दनहरू नाना प्रकारका पुष्पहरू छरिदिदी भई र त्यही अवस्थालाई देखेर वसन्त ऋतु पनि लागेको
त्यसको मनमा काम भावना जागेको देखेर कामदेवले पनि मुनिको हृदयमा बाण प्रहार गर्ने प्रयास गर्यो। यतापट्टि पहिले नै कामदेवबाट घायल भएकी मन्जु घोषाली अझै आफ्नो क्रियालाई अगाडि बढाउँदै बढाउँदै लागि भई मेधावी ऋषिलाई जति जति हेर्थिन् त्यति त्यति उनी कामले पीडित भइन्। यौवनले सुढल तथा सुन्दर शरीरले शोभायमान च्यवन ऋषिका सुन्दर पुत्र जो मेधावी ऋषि थिए उनले शरीरमा सेतो यज्ञ पवित्र लगाएका मुनि पनि दोस्रो कामदेवका समान देखिन थाल्दा भए त्यो श्रेष्ठ मुनिलाई देखेर मन्जु घोषा त्यसै ठाउँमा बसिन् र कामदेवका वशमा भएर बिस्तार बिस्तार गाउन लागिन्। उनका चुरा र नुपुरहरूको झन्कारले बगैँचा गुन्जिन लाग्यो। मन्जु घोषाले बार बार यस प्रकारले हाउभावद्वारा ऋषिलाई वशमा पार्न खोजिसकेपछि समय बित्दै बित्दै जाँदा नाना प्रकारका प्रयासहरू गरिन्। सुपी रेमिदया सार्धम मेधावी मुनिपुङ्गव तस्मिन्नेव मनुद्देशे दृष्ट्वा तद्देहमुत्तमम्। त्यस गुन्जु घोषा अप्सराको दिव्य शरीरलाई देखेर अत्यन्त सुन्दर शरीरलाई देखेर मेधावी ऋषि पनि अत्यन्त मोहित हुनुभयो। शिव तत्त्वगतम तस्य काम तत्त्व वसंगतः उनले जो अघि शिवजीको ध्यान गरिराखेका थिए उनको मनमा अब ती अप्सराको छवि छाउन थाल्यो। शिव तत्त्व गयो काम तत्त्व छायो ननिसाम दिनम सोपी रमन जानति कामुकः। उनले दिन रात नभनिकन भगवानको सन्ध्या वन्दना आदि समस्त कर्महरूलाई त्यागेर केवल केवल मन्जु घोषाको ध्यान गर्न थाले। उनकै चरण पक्रेर काम आसक्त भए। यसै प्रकार मुनिलाई आचार भ्रष्ट देखेर मन्जु घोषाले अब यी मुनि आचार भ्रष्ट भए अब यिनीमा केही छैन भन्ने विचार गरेर म त अब देवलोक जान्छु म त देवलोकी बासी हुँ भनेर भन्छु भन्ने उपाय सोचिन् र रमण गर्दै मुनिसँग भन्दछन् कि हे मुनिवर अब मलाई आफ्नो घर जाने आज्ञा दिनुहोस्। तब अप्सराका यस्ता वचन सुनेर मेधावी ऋषिले भन्नुहुन्छ अद्यैव त्वं समायाता प्रदसादौ वरानने यावत् प्रभात सन्ध्या स्यात् तावत् तिष्ठ ममान्तिके। हे अप्सरा हे प्रिय अहिले भर्खर बेलुका भएको छ तिमी त अहिले सन्ध्याकाल आएकी छौ भर्खर बेलुका आएकी हौ तिमी त बिहान भएपछि जाउली प्रातःकाल भएपछि जाउली भनेर मुनिले भन्नुभयो। तब मुनिको यो कुरा सुनेर अलिकति डराएर भनेको नमाने श्राप पो दिन्छन् कि भन्ने विचार गरेर कयौँ वर्षसम्म ती श्रेष्ठ मुनिका साथमा रमण गर्न लागिन्। यसरी समय बित्दै बित्दै जाँदा 57 वर्ष 9 महिना 3 दिन पर्यन्त ती मुनिका साथ क्रीडा गर्दै भइन्। वर्षाणाम् पञ्चपञ्चाशन् 9 मासान् दिनत्रयम्। परन्तु यति दिन मुनिलाई अर्धरात्रिको समान व्यतीत भएकाले यत्रो समय बसिराख्दा पनि मुनिको काम तृष्णा मेटिन सकेन। उनलाई एउटा रात बिते समानको अनुभूति भयो अब यिनीसँग बसेर सकिन्न भन्ने विचार गरेर उनले गएर प्रार्थना गर्दै भइन्। हे ब्राह्मण मलाई आफ्नो घर जानु छ आज्ञा दिनुहोस्। मुनि भन्दछन् कि मेरो कुरा सुन भर्खरै त बिहान भएको छ किन जान आत्तिए कि भनेर सोध्नु हो। बरु बस्दै घर म सन्ध्या वन्दन गर्दछु पूजापाठ गर्दछु त्यतिन्जरी तिमी यहीँ बस त्यसपछि जाने कुरा गरौली भनेर मेधावी ऋषिले मन्जु घोषा अप्सरालाई भन्नुभयो। मुनिका यस्ता कुरा सुनेर ती मन्जु घोषा अप्सरा अलिकति डराउँदै भइन्। यति वाक्य मुनि श्रोतपा भएन च समाकुला भयभीत भइन्। फेरि केही हाँसे जस्तै गरेर नक्कली हाँसो देखाउँदै अचम्मेत मान्दै भन्न थालिन् कियत् प्रमाणी विप्रेन्द्र तब सन्ध्या गता नभा। हे विप्रेन्द्र तपाईँको सन्ध्याको कति प्रमाण छ कुन समयलाई हजुरले सन्ध्या समय भन्नुहुन्छ त्यो समाप्त हुन्छ कि या हुँदैन तपाईँले भन्न थालेको यत्रो वर्ष भइसक्यो ममाथि कृपा गरेर बितेको समयलाई हजुरले विचार गर्नुहोस्। अप्सराको वचन सुनेर मुनिकै विस्मित भए अचम्मित भएर बितेका समयको विचार गरेर भन्न लागे कि हे सुन्दरी तिम्रा साथमा 57 वर्ष व्यतीत भएछ मलाई त भर्खरै रात बितेर बिहान भए जस्तो
अनुभूति भएर तिमीलाई भनेको हुँ भनेर भनियो। यसको मतलब के भने ऋषि यति आसक्त बनेका थिए भन्जुको अप्सरामा, उनलाई रात दिनको भान भएन, उनी समस्त कुराबाट पतित भएर उनी केवल केवल अप्सराको प्रेममा डुबेका थिए भन्ने अर्थ बुझाउन खोजिएको छ। यसरी समय बित्दै गएको थाहा पाइसकेपछि एकाएक मुनि रिसाउन थाले। मुनिका आँखाबाट आगाका ज्वालाहरू छुट्न लागेर अप्सरालाई मुनिले कालको समान देखेर, मेरो सर्वस्व नाश गरी दुःखार्जित मम तपो नितम तद नया क्षयम, मैले यति दुःखसँग गरेर कमाएको यो पुण्य यत कुलाटाले नाश गरिदिई भनेर ओठ काम्न थाले। सकम पोष्टो मुनिस्तत्र उनका ओठहरू काम्न थाले, हातहरू काम्न थाले र व्याकुल हुँदै अत्यन्त आत्तिदै रिसाउँदै भन्न थाले, धिक त्वम पापे दुराचारे कुलटे पातके प्रिय, तँलाई धिक्कार छ कुलटा, हे तँलाई धिक्कार छ पापिनी, तैँले आज मेरो सर्वस्व नाश गरिस्, तँलाई त्वम पिचासी भवेति च, तँलाई पिचास हुन परोस् भनेर श्राप दिँदा भए। यसरी मुनिको श्राप पाइसकेपछि अलिकति रिस पनि उठ्यो र अत्यन्त करुणाभावले चरण पक्रेर प्रार्थना गर्दै भई, तब कसो गर्ने होला के गर्ने होला भनेर विचार गर्दै जाँदा ऋषिसँग क्षमा याचना गरी, प्रभु मलाई क्षमा गरिदिनुहोस्, म हजुरको शरीरलाई देखेर मोहित भएकी थिएँ, सताम सङ्गोही फलाउती बछवी सप्तमी पदे, हे मुनि हजुरको मैले लामो समयसम्म सङ्गत गरेकी छु, हजुरका साथमा रहेर हजुरलाई आनन्द प्रदान गरेकी छु, त्यसै कारणले गर्दा यत्रो दण्ड मलाई नदिनुहोस्, मेरो कल्याण गर्नुहोस् भनेर प्रार्थना गर्दै भइन्। तब मुनि भन्नुहुन्छ, यद्यपि तैँले मेरो ठुलो तपस्यालाई नष्ट गरेकी छ, तथापि म तिमीलाई श्राप मोचनको विधि भन्दछु, ध्यान दिएर श्रवण गर। चैत्र महिनाको कृष्ण पक्षको सबै पापहरूलाई क्षय गर्ने भएकी पाप मोचनी नाम गरेकी एकादशी हुन्छन्, त्यसको व्रत गर्नाले तिम्रो पिशाचत्व छुट्नेछ। पाप मोचनीका नाम सर्व पाप क्षयङ्करी, तस्य व्रते कृतं शुभ्रो पिशाचत्वं प्रयास्यति, यदि गयो भने तिमीलाई पिशाचत्वबाट मुक्ति मिल्नेछ भनेर दिव्य आशीर्वाद पनि दिएर अत्यन्त खिन्न हुँदै आफ्ना पिताका आश्रमतर्फ मेधावी ऋषि फर्किनुभयो। मेधावी जगाम पितुराश्रमम भनेको छ, आफ्ना आश्रममा फर्किए। जब उताबाट छोरो आउँदै गरेको च्यवन ऋषिले देख्नुभयो र उहाँले द्वारमा रोक्दै भन्नुभयो, बाबु तैँले ठुलो पाप गरेर आएको छ, ठुलो गल्ती गरेर आएको छ, त्यति दुःखसँग कमाएको पुण्यलाई तैँले नाश गरेर आएको छ, पुण्य क्षय कृत, तेरो पुण्य नाश भएको छ, र अर्को पाप तैँले के गरेको छस् भने आफ्नो मनलाई सम्हाल्न नसक्ने, आफ्नो मनलाई वशमा गर्न नसक्ने, परीक्षा त जहाँ पनि हुन्छ, अप्सरालाई तैँले आज जो दण्ड दिएर आएको छस् त्यो अत्यन्त खेदजनक छ बाबु, तपाईँ त्यत्तिकै अपराधी छस् बाबु जति त्यो अप्सरा अपराधिनी छ, पापम कृतम महत्ता त रमिता चाप्सरामया, र तैँले जो अप्सराका साथमा रमण गरेर जो पाप गरिस् त्यसलाई श्राद्ध दिएर पनि अझै बढी पाप गरिस्, त्यस कारणले गर्दा तैँले प्रायश्चेतम ब्रुहिता त ए न पाप क्षय भवे, त्यस कारणले गर्दा तैँले पनि प्रायश्चित गर्नुपर्दछ, तैँले पनि आफ्नो पाप पखाल्नु पर्दछ, हो त नि पिताजी मैले पनि त गल्ती गरेको हुँ, त्यो अप्सराको गल्ती जति छ मेरो पनि त त्यत्तिकै गल्ती छ भन्ने विचार गरेर चरणमा परेर मेधावी ऋषिले पिताजीसँग फेरि सोधे, कसरी होला त मेरो उद्धार भनेर सोद्धा। च्यवन ऋषि भन्नुहुन्छ, च्यवन उवाच, चैत्र चासिते पक्षे नाम नाम भई पाप मोचनी, यस्य प्रतिकृते पुत्र पाप राशि क्षयम् भर्जेत, यदि तिमीले चैत्र महिनाको कृष्ण पक्षको पाप मोचनी एकादशीको व्रत गर्यो भने अवश्य मेव तिमीलाई यस पापबाट मुक्ति मिल्नेछ भनेर च्यवन ऋषिले आफूले अगाडि बताएको जुन व्रतको नियम थियो त्यही व्रत गर्नुपर्छ भन्ने उपदेश प्राप्ति गरे। बस यति पिताको यो वाक्य सुनेर मुनिले यस उत्तम व्रतलाई आरम्भ गरे, त्यसका प्रभावले साँच्चै नै पाप नष्ट भयो र मुनि पुण्यात्मा भए, र मन्जु घोषा पनि पाप मोचनीको उत्तम व्रत गरेर पिशाचत्वबाट मुक्त भइन्। त्यसपछि के भयो त भन्दा दिव्य रूप धरा सापी गतम नाकम बराप्सरा,
त्यसपछि त्यस अप्सराले पनि दिव्य रूप धारण गरेर स्वर्गतिर गइन्। तब लोमस ऋषि भन्नुहुन्छ कि पाप मोचनी एकादशीको व्रतको यस्तो प्रभाव रहेको छ राजन, यसले समस्त पापहरूलाई समन गर्दछ हे राजन। जुन मनुष्य यस पाप मोचनीको व्रतलाई गर्दछन् उनका सबै पापहरू नाश हुने गर्दछन्। तेषां पापं च यत्किञ्चित् तत्सर्वं क्षयमा ब्रजेत् भनेको छ हे राजन। जसले यसको कथा श्रवण गर्दछ, जसले यसको कथाको पाठ गर्दछ, पठनात् श्रवणात् राजन् गोसहस्र फलप्रदा, र त्यस व्यक्तिलाई हजारौँ हजार गाई दान गरेको दिव्य फल प्राप्ति हुने गर्दछ। र जसले ब्रह्म हत्या गरेको छ, जसले पेटमा रहेको भ्रूणको हत्या गरेको छ, जसले रक्सी खाएको छ, जसले गुरुकी पत्नीसँग नराम्रो सम्बन्ध राखेको छ, तथा यस्ता यस्ता पापहरूलाई पनि जसले प्रायश्चितको भाव लिएर अब मैले जीवनमा गल्ती गरेँ भन्ने भावले प्रायश्चित भाव लिएर भगवानको चरणमा परेर यदि यो व्रत गर्दछ भने त्यसका समस्त यस्ता पापहरू पनि नाश भएर जान्छन्। व्रतस्य चाप्स्य करणात् पाप मोक्ता भवन्ति ते भनेको छ। ए हे राजन, यिनले पाप मात्रै नाश गर्ने नभएर जसले पापै गरेको छैन त्यसले पनि यो व्रत गर्दछ भने त्यसलाई धेरै धेरै पुण्य यिनले प्रदान गर्दछिन्। बहु पुण्य प्रदम हो तत् करणात् व्रतम उत्तमम्। यसरी भविष्योत्तर पुराणमा चैत्र कृष्ण पक्षको जो पाप मोचनी एकादशी व्रत छ त्यसको महात्म्य मैले तिमीलाई श्रवण गराए राजन भनेर यता लोमस ऋषिले मान्धाता ऋषिलाई भन्नुभयो भने महाराज युधिष्ठिरका समक्षमा प्रभु परमात्मा भगवान श्री कृष्णले भन्नुभयो भने यो भगवानको दास धर्मराज अर्यालले पनि हजुरहरूलाई यो दिव्य कथा श्रवण गरायो भन्ने सम्झ कथा। नारायण हरि हरि बोले श्री नारायण भगवान को जय, पाप मोचनी एकादशी को जय, श्री कृष्ण चंद्र भगवान को जय, लोमस ऋषि महाराज को जय, मांधाता महाराज को जय, युधिष्ठिर महाराज को जय, सुन्ने श्रोताहरू को जय, नसुन्ने श्रोताहरूको पनि जय, आज को आनंद को जय, वैदिक सत्य सनातन हिंदू धर्म को जय। ओम जय जय श्री राधे, ओम श्री राधे, श्री हरये नमः। सबैमाथि भगवान श्री नारायण को दिव्य कृपा होस्। बिहान साँझ जति आवृत्ति सुन्न सकिन्छ कथालाई श्रद्धा साथ श्रवण गर्नुहोला भन्दै हाम्रो च्यानलमा आज हामीलाई पहिलो पटक श्रवण गर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नुहोला। जय जय श्री नारायण।